नेपाल सरकारले 2077 साल कार्तिक 20 गते गण्डकी प्रदेश सरकारको सिफारिसमा जिल्ला विकास समिति कास्कीका पूर्व सभापति पुण्य प्रसाद पौडेलको संयोजकत्वमा फेवातालको 4 किल्ला निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समिति गठन गरेको थियो। समितिले नेपाल सरकारलाई फेवातालको हालको क्षेत्रफल तथा दूषित जग्गाको प्रतिवेदन बुझाइसकेको छ। समितिले बुझाएको प्रतिवेदनमा फेवातालको दीर्घकालीन गुरुयोजना समेत बुझाएको समितिका अध्यक्ष पुण्य पौडेलले बताउनुभयो। नापी कार्यालयका कास्कीका प्रमुख सदस्य सचिव रहेको फेवातालको 4 किल्ला सीमाङ्कन निर्धारण सीमाङ्कन तथा नक्साङ्कन समिति गठन गरिएको थियो। यो यहाँहरुका बीचमा छ। 4 किल्ला एकिन गरी नक्सा सहितको तालको क्षेत्रफल नेपाल सरकार समक्ष सिफारिस गर्ने अनि नक्सा सीमा क्षेत्रफल स्वीकृत भएपछि दूषित दर्ताको लागत तयार पार्ने र दर्ता बदल गर्ने तालका नाउँमा कायम गर्न सिफारिस गर्ने। दुईटा भए। ताल संरक्षणको लागि अधिकार दीर्घकालीन गुरु योजना बनाउने हामीलाई दिएको थियो। आरमा यो फेवातालको 4 किल्ला पूर्व ड्याम साइट, पश्चिममा मौरे बगर, उत्तरमा खपौदी चङ्खपुर बीचको तम्किलो र दक्षिणमा चिसापानी रानीवन कायम गरी फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर अथवा 11,255 रुपैयाँ 11 आना 1 पैसा कायम गर्ने गरी नेपाल सरकारबाट मिति 2077 फागुन 11 गते निर्णय भई मिति 2077 11 फागुन 17 गते नेपाल राजपत्रमा समेत प्रकाशित भइसकेको छ। यसै सम्बन्धमा फेवातालको सीमाभित्र परेका किता जग्गाहरूको छानबिन तथा ताल संरक्षणका लागि दीर्घकालीन योजना सक्छु। तपाईले नभन्दैमा हुँदैन, मैले बनाएको हो र मैले नलान पाउने भन्ने कुनै मलाई बेरियर छैन। मलाई टिआरमा बेरियर पनि छैन, अरू कुरामा बेरियर पनि छैन। म लान सक्छु। यसमा अन्यथा नमान्नु होला भने, तर भने म यहाँ दिनहरुमा पनि अब त्यो ढङ्गले के साथीहरूको बिचमा हुन पनि सकेन। त्यसलाई समस्या मान्न हुँदैन। तर यो बनिसकेपछि केही मान्छेहरूले मलाई धम्की दिने के कुरा गर्ने पनि गरिरहेका छन्। यो स्वाभाविक हो। संसारमा सम्पत्ति सम्बन्धी राइट सबैले आफ्नो अनुकूल गर्छ र उनलाई त्यो राज्यले हामीले दिएका निर्णयहरू कार्यान्वयन गर्यो भने कसैलाई मर्का पर्दैन भन्ने पनि मलाई लाग्छ। म पहिला वाचन गर्छु अनि पछि फेरि क्वेसन आयो भने छलफल गर्नुहुन्न। यसोहरू वाचन गर्नु पर्दैन। अब अल्पकालीनमा यो वरिपरिको ट्रेकहरू अरू बनाउने कुराहरू छ। अनि त्यसपछि फुड ट्र्याकहरू बनाउने यस्ता कार्यक्रमहरू छन्। मध्यकालीन रूपमा एउटा अर्को ताल बनाउने मिनी ताल, त्यसलाई सिल्ट ट्र्याप भन्छ। माथिबाट आएका खोला त्यो ट्र्यापमा राख्ने र त्यसमा ताल बन्ने, बाँध बाँधेर ताल बनाउने, भरिएपछि त्यो माटो झिक्ने अनि त्यहाँबाट आउने पानी सोल त्यो तल्लो तालमा ल्याउने एउटा। अनि अहिले जुन यो तालभित्रको जग्गा जुन हामीले ऊभन्दा बाहिर छ, तालको पानीभन्दा बाहिर छ, त्यसको माटो झिकेर फाल्ने वा व्यवस्थापन गर्ने। त्यो माथि तालमा पनि गर्न सकिने हो। त्यसलाई व्यवस्थापन गरेर ताललाई त्यो ठाउँसम्म पुर्याउने र त्यो बिचको जग्गालाई राज्यले अन गरेर त्यहाँ एउटा नयाँ बस्ती बसाल्ने, त्यसको एउटा प्रारम्भिक कुराहरू गर्ने भन्ने छ। यो सबै गर्दा अनि त्यसपछि दीर्घकालीनमा अब हामी एउटा यो बाइपास भन्ने के भन्ने ड्रेनेज गहिराका चौताराबाट तलसम्म अन्डरग्राउन्ड स्टोरेज निष्कासन गर्ने। अनि सेतीको पानी अब सिँचाइ गर्न आवश्यक नदेखिएका कारण, सिँचाइ त अब हुँदैन, पोखरामा सिँचाइको आवश्यक देखिएन। त्यो पानी त्यहाँबाट टनल छेडेर यहाँ आउँदाखेरि 2.5 मेगावाटको जलविद्युत उत्पादन हुन्छ। त्यो पानी फेरि त्यो जलविद्युतको उत्पादन गरेपछि फेरि बजारमा लिएर आएर त्यही उसमा खसाल्न सकिन्छ। के भन्छ अब हामी नदीपुरमा, त्यो नदीपुरमा खसालेपछि त्यो पानीले अरू काम पनि कायम गर्ने हो। अनि अलि बढी भएको पानी हाम्रो चाहिँ जुन छ नहरमा, नहर दुर्गन्धी हुँदा त्यसैमा पानी हरिदिएर नहरहरूलाई सफाइ गर्न पनि पाउने। यो खालको एउटा व्यवस्थापन पनि त्यो गुरु योजनाले गरेको छ। र यो गुरु योजना बनाउन सकियो भने साँच्चै गरी ताल माथि आएको ट्र्यापमा भएको जम्मा भएको पनि झिक्दै जाने राज्यले पनि प्रयोग गर्न सकिने हो। अनि तलको पनि गर्न सकिने भएको हुनाले यो एउटा महत्त्वपूर्ण छ। गेम चेन्जरको रूपमा यसलाई लिन सकिन्छ भन्ने हाम्रो मान्यता छ र यो एउटा महत्त्वपूर्ण हो।
त्यो योजना अप्सनल त गर्नु पर्दैन। अर्काको जग्गामा उयो योजना बनाउनु होइन, अर्काको जग्गा हो त्यो जग्गा त लिनु पर्ने, एकाउन्ट गर्ने पैसा पनि त्यहाँ भ्यालुएट गरेको छ, सबै कुरा छ नि। त्यो जग्गा लिन यति पैसा लाग्छ पनि भनेको छ, कुरा बुझ्नु न। कति लाग्छ त्यो मुआवजा दिनु पर्दाखेरि पैसा चाहिँ कति लाग्ने हो? मुआवजा दिने पैसा मैले ट्याक्कै त देखिनँ, तर मुआवजा दिने पैसा छुट्याएको छ, मैले त्यो जानेन। कति जग्गाको टोटल 6,024 कति भन्नुभयो? 6,024 2024 6,024मा सबै दिन पर्दैन नि। हामी ल्यान्ड पुलिङ गरेर उनीहरूका घर बनाउने, बस्ती बनाउने, अरू कुरा गर्ने होइन, त्यो कुरा फेरि ल्यान्ड पुलिङबाट व्यवस्थापन गर्न सकिन्छ, त्यो पनि छ त्यहाँ व्यवस्थापन। 6,000 रोपनी हो? रोपनी हो त्यो 6,024 रोपनी जमिन व्यवस्थापन गर्न जनताले उनीहरूको घर बन्ने हो, भोलि उनीहरूको त्यहाँ सबै मार्केटिङ बन्ने हो, अनि नाला बन्ने हो होइन, त्यहाँबाट ऊ के अरे होटलहरू बन्ने हो, अरू धेरै कुराहरू बन्छ। त्यो सबै कुरो बनाउँदा त्यो उनीहरूले नै के गर्छ, पैसा धेरै पर्दैन, उनीहरूले ऊबाट तयार गर्यो भने एकदम राम्रो हुन्छ। अर्को यता जङ्गलमा अलि धेरै जग्गा कसको छ, राज्यको छ, थोरै मात्र जनताको पर्छ। अब ट्रेकिङ रुटहरू खन्ने सबै राज्यको जग्गा पर्छ, चाहे यता शिवालयमा जाओस्, चाहे स्तूपा जाओस्, चाहे यो वरपर घुमोस्, सबै कसको पर्छ, राज्यको पर्छ। भनेको यो ताल बाहेकको जमिन हो? ताल बाहेकको जमिन, ताल बाहेकको दुईवटा कुरा आइए। एउटा ताल बाहेकको 6,024 रोपनी जमिनमा मास्टर प्लान अनुसार नयाँ डेभलपमेन्ट गर्ने, माथि एउटा सिल्टेसन ट्र्याप बनाउने, त्यो छुट्टै यो बनाएर त्यही मास्टर प्लान हुन्छ। अनि त्यो मास्टर प्लानले यतापट्टि आएर यो अन्डरग्राउन्ड स्टोरेज गैराका चौताराबाट तलसम्म यो फेवातालमा खस्ने जुन यसलाई चाहिँ अन्डरग्राउन्ड ट्र्याप गरेर अनि यसलाई ट्रिटमेन्ट गरेर सेतीमा फाले पनि, फुर्सेमा फाले पनि ट्रिटमेन्ट गरेर फाल्ने, यी कुराहरूको समेत। अनि त्यो जलविद्युत आयोजना पनि उत्पादन गर्ने, त्यो जलविद्युतको पानी फेरि तालमा नमिसाउने, नदीमा पुग्छ। यति लगानी गर्दाखेरि वर्षमा कति आम्दानी गर्दो? सबैहरूले पुरा रिटर्न आम्दानी कति गर्दो रहेछ फेरि अब त्यति गर्दा? अब त्यति गर्दा ठ्याक्कै यति भन्ने मैले अहिले कल्पना गर्न सक्दिनँ। तर हामीसँग एउटा इन्टरनेसनल पार्टी आएको थियो, म $300 मिलियन खर्च गर्छु, राज्यले मलाई यो मास्टर प्लान अनुसार काम गर्न दियोस्, उसले त्यसबाट कमाउने होला नि त। त्योसँग म अहिले कहाँको भन्दा वासिङटन डिसीको वाटर एन्ड रिसोर्स म्यानेजमेन्टमा हो, म अहिले त्यहाँ गएर हेरेँ पनि। त्यहाँको हाम्रो विपिन कोइराला भन्ने डाक्टर विपिन कोइराला हुनुहुन्छ, उहाँसँग बसेर हामी त्यहाँ, अनि उसको छोरा हाम्रो पूर्व मन्त्री परिषदको अध्यक्ष के अरे खिलराज रेग्मीको छोरा पुष्पराज रेग्मी, ऊ दुईवटा इन्जिनियरहरूले यो काम गर्न सकिन्छ। तर हामीले यहाँ वार्ता पनि गर्नुहोस् भने, वार्ता गर्नुहोस् भनेपछि नि यो प्रदेश सरकारसँगले पार भएन, जग्गाको कुरा सबै कुरा सङ्घीय सरकारसँग चाहियो होइन। त्यो सङ्घीय सरकारसँग कुरा गरेर अब के गर्ने होला भन्दा अस्ति उहाँले कुरा गर्दा अब अर्को इलेक्सन पछि जो आउला त्यसपछि कुरा आउला भन्नुभयो उहाँले। अहिले गर्नुहुन्न भन्दा होइन, म अब अहिले बलियो पनि हुन्न, फेरि चुनाव आइरहेछ, अब बलियो सरकार नभए हामीले छलफल गर्न मिल्दैन भन्ने कुरा गर्नुभयो। ल त भनेर अब मैले अरू त भन्न सकिएन। हामी त्यो हेरौँ, ठ्याक्कै एक दिन त्यही बसेर खानासाना खायौँ, हामी त्यहाँ बसेर हेऱ्यौँ होइन। उनीहरूले त्यो कहाँ गरेका छन् भन्दा उनीहरूले भारतको 5 ठाउँमा गरेका छन्, अरू विश्वका अरू क्षेत्रमा पनि गरेका छन्। त्यो गऱ्यो भने त्यो वाटर डिसी वाटर हुन्छ, त्यो खानेपानी पनि त्यसैले गर्छ, अनि ढल व्यवस्थापन पनि उसैले गर्छ, र बाढीबाट आएको पानीलाई पनि कलेक्सन गरेर ढलमै राखेर रिफाइन गर्नुहुन्छ। त्यसले ऊर्जा निकाल्छ, त्यो रिफाइन गर्दा आएको जुन मेटेरियल हो त्यसले ऊर्जा पनि उत्पादन गर्छ, मल पनि उत्पादन गर्छ, त्यसले नपुगेर उसले सोलर पनि